पिङ्क क्राउन त इन्स्ट्रक्टरै थियो हाम्रो अस्ति. यो बधाई छ, बधाई छ. मलाई फोन केही सुनेको छैन मैले, तर तर अब त्यो ब्राइन छ, अब हेर न. 40 डलरको टी सर्ट आएछ त्यसलाई त्यो सुरुज खाना लिनु हो केही पनि छैन भने फर्केर आयो त ए. हेर त्यो पनि उठाउँछ, हेर्न ल, हेर्न किन त्यसलाई दिएको होला. किस दिन लाओ, चल पछाडि आउनु त एकछिन. Thank you.
कति कति भएछ Packet. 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 Packet.
I'm going to go to the hospital.
एकदम कन्सिस्टेन्ट थियो क्या त्यसको गेम एकदम कन्सिस्टेन्ट के हुन्छ एकदम कन्सिस्टेन्ट दुईजना चिन्छ हो दुईजना चिन्छ सबै Thank you.